विरोध जारी राख्नुहोस् म मेरो काम जारी राख्छु अन्त्यमा हेरौँ जित कसको हुन्छ फौजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने एउटा त्यो चाहिँ तपाईँलाई किन त्यस्तो लेख्न मन लाग्यो हो यो चिनेकै छैन जानेको छैन तपाईँले एक्लै आन्दोलन गरेर हिँड्दाखेरि पुलिसले तपाईँलाई गलत या भ्यानमा हालेकोहरूको भिडियो आजभोलि त्यही पुलिसहरूले सलट ठोकेको म हेर्छु फेरि आफ्नै गीत आफै गाई हिँड्नु पनि कस्तो कस्तो लाग्दो रहेछ होइन त्यसै पनि मलाई त्यत्रो दुनियाँले गाली गरिरहेको अवस्था पनि हो त्यो शब्दहरूले भावुक पनि बनाउँछ अर्को कुरा अझै मैले के गर्नुपर्छ भन्ने मलाई ऊर्जा पनि लाग्छ क्या होइन त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ फेरि म के पनि हो भने म जीवनको अन्धकार पक्षलाई हेर्दिनँ अँध्यारो पक्षलाई हेर्दिनँ है उज्यालो पक्षलाई जहिले पनि हेर्छु त्यो खालको छैन एउटा छैन प्रशंसा होइन त्यो खालको एउटा होइन तारिफ पूर्ण तपाईँको छैन शब्दहरू पाउँदाखेरि त म त झन्सारो फेरि विरोधीले गीत गाउँछ होला जेसुकै भनोस् भुइँमा खुट्टै पो हुँदैन हौ म आफूलाई त्यस्तो ठुलो मान्छे कहिले पनि सम्झिँदिनँ तर एक खालको कस्तो चाहिँ रहेछु म भन्दाखेरि फेरि कसैले चुनौती दियो भने चाहिँ कसैलाई पनि टेर्दिनँ कि जस्तो जस्तो पनि लाग्छ म सानो मान्छे नै हुँ र म सानो मान्छेलाई तपाईँले जुन किसिमको एक खालको शब्दमा होइन चित्रित गरिदिनु भयो तर मैले अघि त्यसलाई भनिसकेँ त्यो हर्क साम्पाङ भनेको म होइन मैले भोलि नराम्रो काम गरेँ भने फेरि मेरो विरुद्धमा पनि गीत आउनुपर्छ है हर्क साम्पाङले भ्रष्टाचार गर्यो अथवा हर्क साम्पाङले विकृति फैलायो विसङ्गति गर्यो हर्क साम्पाङले चाहिँ नहुने काम गर्यो भने यो चाहिँ फेरि त्यसको विरुद्धमा लेख्नुपर्छ एक्लै एक्लै पनि लडेँ होइन यो तपाईँको चाहिँ च्यालेन्ज दिएँ सिंहदरबारलाईसम्म च्यालेन्ज दिएँ होइन त्यसले गर्दाखेरि त्यस्तो गरी आएँ र मैले राम्रो काम गर्नुपर्छ भनेर नै आएको उसले जो मेयरज्यूहरू हुनुहुन्छ उहाँको पाठ सिक्नुपर्छ उहाँलाई हेरेर के हो उहाँबाट सिक्नुपर्छ मैले यो शब्द मैले हर्क साम्पाङ दुईमा मैले समावेश पनि गरेको छु ठुला ठुला नेताहरू आउनु सर्दो खोला हुने बिरुवाको चिल्लो पात्र हेर्नुहोला कुनै देशभक्त पुरै देशै नबनुन्जेलसम्म चाहिँ हाम्रो सुख हाम्रो शान्ति हाम्रो सुरक्षा हाम्रो अमन हाम्रो चयन यी सम्पूर्ण कुरा चाहिँ सम्भव हुँदैन रहेछ भन्ने मैले सत्य बुझेँ त्यसले गर्दा देश बनाउनु पर्छ भनेर निस्केको व्यक्ति हो हर्क साम्पाङ चाहिँ र त्यसले गर्दाखेरि मैले त्यस्तो नराम्रो कामहरू गर्दिनँ पनि गरेको छैन पनि र सधैँ सधैँ आफ्नो चाहिँ नि कर्ममा म लागि नै रहन्छु तपाईँहरूको चाहिँ नि हामीलाई विश्वास छ जोस किनभने राजनीति भनेको विरोधै विरोध हुन्छ होइन केमा चाहिँ विरोध हुँदैन भनौँ अरूले पनि के अरे कसरी लिडरसिप हुनुपर्ने गर्नुपर्ने भन्ने कुरा चाहिँ एउटा ट्युसन जस्तै नै पढ्न के अरे आइदिए हुन्थ्यो र सबै मेयरहरू यसरी नै काम गर्दै मैले सिर्जना गरेको थिएँ तर यो गीतले गर्दाखेरि थोरै केही उहाँलाई पनि सपोर्ट मिल्यो होला भन्ने मलाई पनि आशा छ जस्तो चाहिँ हर्क साम्पाङलाई एउटा देशको माटो प्रेमीसँग जोडेर एउटा शब्द लेख्नुभएको छ अत्यन्तै मन छुने है कसरी सिर्जना भयो त्यो भनेको चाहिँ यस्तो हुँदो रहेछ जसको काम राम्रो हुन्छ नि त्यो भनेको न मान्छे त्यो राम्रो होस् या नराम्रो होस् तर उहाँको चाहिँ जुन कार्यहरू कार्यनीतिहरू छ जसको राम्रो छ उहाँले जुन लगनशील गरिराख्नु भएको छ धर्मको लागि त्यो नै राम्रो हो उहाँको त्यो जुन कर्महरू जुन देखेँ मैले मबाट त्यो उत्साहित भएँ मैले त्यो लेख्न पुगेँ होइन मैले त्यस्तो लेखेँ एउटा लेखेँ पहिले त्यहीबाट झन् म उहाँको धेरै कार्यहरू हेर्दै गएँ एकदमै त्यस पछि फेरि नम्बर दुई पनि निकाल्न सक्षम भएँ हजुर जस्तो शब्द त लेख्नुभयो है हाम्रो दर्शक श्रोताहरूले कतिपय थाहा छैन किनकि हाम्रो एउटा सङ्गीतको एउटा माहौलै त्यस्तो छ गाउने मान्छे जुन गाउने सर्जक चाहिँ अगाडि आउँछ है वास्तवमा त्यसको शब्द र सङ्गीत कसले गरेको छ त्यति अलिकति पर्दा पछाडि हुन्छ है अलिकति छोटो तपाईँले लेख्नुभएको जुन शब्द छ गाएर सुनाइदिनुहोस् न हजुर मैले चाहिँ पहिला लेखेको गीत थियो खोजी हिँडे देश भक्त पाएँ हर्क साम्पाङ होइन त्यो चाहिँ एकदमै कस्तो भयो भन्नुहुन्छ भनेदेखि उहाँले गरेको कार्यहरू देख्दाखेरि मसँग एकदमै उत्सुकता जागेर आयो र मबाट नै एकदमै यो के भयो भने मेरो मनभित्रबाट नै यो लय पनि मैले सङ्गीतकारज्यूलाई मैले नै दिएको हो यस्तो यस्तो गरौँ है भनेर होइन मैले यसमा थोरै दिनु म चाहेँ तर म त्यो आउँदैन मलाई गाउनु त होइन मैले थोरै लाइन खोजी हिँडे देशु भक्त भाइहरूका सम्पङ
खोजी हिँडे देशो भक्त पाए हर्क सम्पाङ ये यति नै होइन यस्तै मैले थोरै मेरो मनमा लागेर चाहिँ मैले लेख्न पुगेँ त्यो अनि पछि लेख्दै गएपछि ल यस्तो यस्तो भयो भनेर चाहिँ मेरो अब सङ्गीतकार हुनुहुन्छ मेरो मनोज साङसुङ राईज्यू है उहाँ हुनुहुन्छ उहाँलाई मैले देखाइसकेँ शब्दहरू उहाँले पनि भने अहो धेरै राम्रो लेख्नु भएको रहेछ ल यसलाई चाहिँ गरौँ त भन्नुभयो त्यही पछि निकाल्यौँ अनि त्यस पछाडि उहाँले झनै राम्रो कामहरू गर्दै जानुभयो झनै राम्रो काम गर्दै जानुभयो त्यस पछाडि मैले त्यसमा चाहिँ एउटा गल्ती गरेको रहेछु त्यो पहिलाको गीतमा चाहिँ जुन मैले उहाँको बारेमा लेखेको थिएँ त्यसमा चाहिँ मैले लेखेको थिएँ एकैजना म एउटा किराती भएको कारणले गर्दा राई भएको कारणले किरातीको सलाम भनेको थिएँ तर पछि चाहिँ मैले समेट्नु पुगेँ मैले गल्तीलाई स्वीकार्नु पऱ्यो स्वीकारेर मैले चाहिँ फेरि हामी नेपाली 3 करोड नेपालीको सलाम भनेको त्यहाँ चाहिँ राखेको छु अब चाहिँ हाम्रो दर्शक श्रोताबिनज्यूहरूले पनि माफी दिनुहुन्छ होला भन्ने आशा राखेको छु धन्यवाद जस्तो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो हर्का साम्पाङलाई चाहिँ भेट्नु भएको छ मैले आजसम्म भेटेको पनि छैन फोन वार्तालाप पनि हाम्रो भएको पनि छैन होइन आजसम्म केही पनि भएको छैन अहिले अस्ति उहाँ चाहिँ स्टुडियोमा आउनुभयो तर बाइचान्स केही उसले समयको गर्दाखेरि हामीले भेट्न पनि पाएको थिएनौँ तर उहाँ आएर पनि काठमाडौँ आएर पनि फर्किनु भयो हाम्रो भेट केही पनि भएको छैन अहिलेसम्म केही पनि भएको छैन उहाँले देख्दै चाहिँ उहाँ बिजी हुनुहुन्छ अब खै हेरौँ अहिले भेट हुन्छ हुँदैन हाम्रो होइन म आइरहेको छु यति राम्रो ठाउँ यति राम्रो मेरो चाहिँ आलोक चामलिङ राई हो म चाहिँ मोरङ विराटनगरबाट आएको हाम्रो टोलीहरू आज यहाँ मेरो आफ्नो दाजुभाइहरू सबै लिएर आएको छु आज चाहिँ हामी चाहिँ आउने चाहिँ हाम्रो सबै हजुर हर्क साम्पाङज्यूको बारेमा लेख्ने गीतहरू भनेको मै हो र यतिखेर अब सबैले अब त्यसमा लेख्दाखेरि आलोचना गर्ने क्रममा अहिले अब फेरि हर्क साम्पाङ 3 पनि आउँदैछ चाँडै त्यसमा चाहिँ फेरि मैले सबैलाई समेटेको छु हाम्रो मेयर बालेन साज्यूलाई पनि र त्यसमाथि महावीर पुनज्यूलाई त्यसै गरी हाम्रो एकजना हुनुहुन्छ कुलमन घिसिङज्यू उहाँलाई पनि समेटेर गीत यो हाम्रो चाँडै लगभग यो हप्ताभित्रमा आशा गर्छु यो हप्ताभित्रमा त्यो पनि आउँदैछ र म भन्छु म कसैलाई पनि त्यो जाति भाति हेरेर म गर्दिनँ पनि सबैलाई सम्मान गर्छु जसले राम्रो काम गर्नुहुन्छ म उहाँको नाममा सधैँ मेरो हात कलम कापी मेरो शब्द रचना सधैँ रहिरहनेछ जस्तो हर्क साम्पाङको देश विदेशमा चर्चा चलिरहँदा यतिकै मात्रामा उहाँको अलिकति यो टिकट टिप्पणी गर्नेहरू पनि भेटिन्छ होइन हजुर यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ हेर्नुहोस् टिकट टिप्पणी भनेको त यस्तो हेर्नुहोस् एउटा भन्ने छ नि जहाँ फल फल्छ नि नराम्रो काम गर्नुभएको थियो भने कसैले पनि उहाँलाई चलाउँदै चलाउनु हुन्न थियो र टिकट टिप्पणी पनि हुँदैन थियो उहाँले राम्रो काम गरिराख्नु भएको छ खुट्टा तान्ने त हुन्छ नै उहाँले त्यस विषयमा आलोचना पनि गर्नु भएन दुःख पनि मान्नुहुन्न तर मान्नु पनि भएन उहाँले चाहिँ झन् कसैले यदि उहाँको बारेमा आलोचना गर्छ भनेदेखि यो चाहिँ मेरो लागि चाहिँ केही पाठ सिक्ने मौका हो अझै मैले केही काम राम्रो गर्नुपर्ने रहेछ है भन्नु चाहिँ उहाँले जान्नु पऱ्यो बुझ्नु पऱ्यो त्यति भन्न चाहन्छु म माफी चाहन्छु उहाँलाई त मैले त चिनेको पनि छैन बुझेको पनि छैन आजसम्म मैले भेटेको पनि छैन फोन वार्तालाप पनि भएको छैन फर्स्ट टाइम मैले अब मेयर हर्क साम्पाङज्यूले चाहिँ एक्लैले आन्दोलन गर्दै हिँडिराख्नु भएको थियो त्यो बेलादेखि मैले उहाँलाई नियालिरहेको थिएँ जब स्वतन्त्रबाट उठ्नुभयो मेयरको लागि र उहाँले हासिल पनि गर्नुभयो मेयरको लागि मेयर हुनुभयो जब उहाँले जितेको भोलिपल्टदेखि नै उहाँ पानीको लागि चाहिँ एकदमै अग्रता दिनुभयो होइन दिनुभयो हजुर त्यही काम पनि अहिले भइरहेको पनि छ होइन उहाँले त आफैले ढुङ्गा पनि बोक्नुहुन्छ कसैले त भन्नुहुँदो रहेछ नि मलाई त कसैले ढुङ्गा मेयर अरे कुनै के भन्नुहुन्छ तर त्यसमा मलाई कुनै गुनासो छैन उहाँले जति राम्रो काम गर्ने गर्नुभएको छ र त्यो विषय भन्नुहुन्छ भने मैले उहाँले कार्य जुन उहाँले गर्नुभएको थियो देखेँ त्यस पछाडिदेखि मात्रै मैले अनि गीत लेख्न सुरु गरेको उहाँको बारेमा नत्र मैले त्यस्तो मैले चिनेको पनि छैन बोलेको पनि आजसम्म अहिले यहीँ म आइपुगेँ मैले देखिरहेको छु हाम्रो मेयर साहबलाई उहाँले मलाई पनि चिन्नुहुन्न तर फेसबुकबाट चाहिँ आजभोलि थोरै कन्भर्सेसन भइरहेको छ कन्भर्सेसन भन्दा पनि हाम्रो मेसेजहरू पनि अहिलेसम्म भएको छैन र म उहाँको स्टेटसहरूमा म कमेन्ट पनि गर्ने गर्छु र उहाँले चाहिँ मेरो कुनै पोस्टहरू सेयर गर्नुभएको रहेछ मेरो गीतहरू सेयर मैले उहाँकै बारेमा लेखेको थिएँ उहाँले सेयर गर्नुभएको रहेछ त्यहाँबाट चाहिँ थोरै नजिक
विस्तार भएको छौं कि जस्तो महसुस भइरहेको छ हैन तर अहिले सम्म हाम्रो चिन्जानी केही पनि भएको छैन त्यसो भए अब सुरुचोटि भेटघाट कस्तो हुँदैछ हजुर हस धन्यवाद हस सर तपाईलाई धेरै धेरै धन्यवाद छ हजुर तपाईले धेरै हौसला बढाउने गीतहरु लेख्नु भएको छ तपाईलाई वेलकम तर एस्तै धुलो र मैलामा होइन हजुर जस्तो हुनुहुन्छ त्यसैमा तपाई अब हाम्रो लागि तपाईले हैन उहाँ एउटा गीतकार सबै जना आइदिनुस् है उहाँले मसँग कहिले पनि हाम्रो भेटघाट पनि भएको थिएन हैन फोन सम्वाद पनि भएको थिएन उहाँको फोन नम्बर मलाई मसँग छैन मेरो पनि उहाँसँग छैन फेसबुकमा फ्रेन्ड्स पनि हामी थिएनौ तर उहाँले मेरो बारेमा अत्यन्त राम्रा शब्दहरू हैन लेखेर खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने एउटा तपाईको चाहिँ नि गीत सुरुमा गर्नुभयो र सेकेन्डली चाहिँ के पो छ अलिकति माफ गर्नु होला मैले दुई चोटी सुनेको छु सेकेन्डको बोल त के पो छ गीतको नेपालीको शिर तिमी भन्ने छ हैन मैले दुई चोटी मात्रै सुनेको छु कि यो व्यस्तताको कारणले माफ गर्नु होला त्यो पनि उहाँले रचेर चाहिँ हाम्रो देशको सर्वाधिक लोकप्रिय गायक राजेश पालज्यू र गायिका चाहिँ को हुनुहुन्छ शशी किरातीज्यू है उहाँ दुईजनाको स्वरमा चाहिँ गीत मलाई डेडिकेट गर्नुभयो त्यो म मार्फत यो समाजलाई डेडिकेट देशलाई डेडिकेट गर्नुभएको थियो भन्ने मलाई लागेको छ र हाम्रो आलोक सरलाई म साँच्चै नै होला धेरै धेरै सम्मानका साथ धरानमा स्वागत गर्न चाहन्छु यो श्रम दान गरिरहेको यो चाहिँ नि स्थलमा उहाँ एउटा कलाकार अत्यन्त निस्वार्थी कलाकार बिना स्वार्थ है उहाँ चाहिँ नि एउटा सत्य र न्यायको पक्षमा चाहिँ कलम चलाउनु नै अब फेरि बढी बोल्यो भन्नुहुन्छ होला उहाँहरूले है मै जस्तो भन्दाखेरि मै जस्तो हुनुहुँदो रहेछ उहाँ पनि त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब यो म एउटा सानो के अरे सन्देश दिँदैछु है यो मेयर बनेर मैले यो काम ठेकापट्टा लगाएर पनि गर्न सक्थेँ सक्न चाहिँ होइन विदेशबाट ऋण लिएर जसरी देश चलिरहेको छ त्यसरी नै पहिला धरान पनि चलेकै हो धरान भनेको पनि देशभित्रै छ एउटै कुरा हो त्यसो गर्न सक्थेँ तर एउटा फरक तरिकाले श्रमदान गरेर होइन राज्यको कुनै पनि एक रुपियाँ पनि नचलाइकन है पुरै जनतालाई चाहिँ नि जोडेर यत्रो ठुलो काम गरिरहेका छौँ हामीले यो चान्चुने काम छैन यो एउटा नयाँ सन्देश मैले दिन चाहेको थिएँ र त्यो सन्देश दिनमा आज केही हदसम्म सफल भएको छु र त्यो सफल हुनमा चाहिँ त्यो सफलताको श्रेय उहाँलाई पनि जान्छ म भन्छु है धराने जनतालाई पनि जान्छ उहाँलाई पनि जान्छ उहाँ धरानको त हुनुहुन्न सर कहाँको पो हुनुहुन्छ हजुर त मेरो जन्म घर चाहिँ खोटाङ हो तर मेरो बसाइसराई चाहिँ मोरङ विराटनगर मोरङमा बस्नुहुन्छ हजुर है त्यही त तपाईँले त्यसरी चाहिँ नि एउटा प्रेरणादायी एउटा शब्दहरू कोरेर चाहिँ नि होइन मलाई जुन खालको चाहिँ नि त्यो तपाईँले प्रदान गर्नुभयो भनौँ न त्यो चाहिँ तपाईँलाई किन त्यस्तो लेख्न मन लाग्यो हो यो चिनेकै छैन जानेको छैन प्राय हजुर जस्तै देशभक्ति देशलाई माया गर्ने मान्छे हो हजुरलाई पाउनुभन्दा अगाडि मैले नेपालको बारेमा देशको लागि मैले धेरै गीतहरू लेखिसकेको छु धेरै बनाइसकेको छु देशको लागि मात्र भनेर आमाकोदेखि लिएर छोरी चेलीको दुःख वेदनाहरूसम्म लिएर आदि इत्यादि मैले गीतहरू बनाएको छु हजुरको बारेमा चाहिँ मैले गीत कसरी लेख्न पुगेँ भनेदेखि हजुर भनेको पहिला एक्लो अभियन्ता हुनुहुन्थ्यो हेरिराख्नु भएको थिएछ दिउँसो एक्लै टर्च बालेर हिँड्नुहुन्थ्यो कोही पत्र खोजी हिँड्नुहुन्थ्यो पानी ल्याउनु कसैले तपाईँको बोली सुनिँदैन आज त्यो भिडियो म हेर्छु कि तपाईँले एक्लै आन्दोलन गरेर हिँड्दाखेरि पुलिसले तपाईँलाई गलत त्यार ब्रेनमा हालेकोहरू त्यो भिडियो हेर्छु आजभोलि त्यही पुलिसहरूले सलट ठोकेको म हेर्छु आखिर के रहेछ जसले राम्रो कार्य गर्छ उही प्रतिनिधि हो आज तपाईँले हाम्रो धरानवासीको मात्र नभएर
त्यसै जनताहरूको मन जित्नु भएको छ, जितेर आएको भोलिदेखि नै तपाईँले यसमा लगनशीलता देखाउनु भयो। त्यस पछाडि मबाट केही शब्दहरू ऊर्जा आउन थाल्यो, के चाहिँ मैले गर्नुपर्छ, ल के चाहिँ गरौँ त, हामीले खोजेको चाहिँ के चाहिँ त। त्यही भएर मैले एउटा हजुरको नाम लिएर खोजी हिँडे देशी भक्त पाए हर्क साम्पाङ निमुखाको लागि लड्ने यिनै देशका सन्तान भनेर मैले त्यो एउटा कोर्न पुगेँ। अनि हाम्रो सङ्गीतकार ज्यूलाई मैले सुम्पिदिएँ, तपाईँको जिम्मा अब के गर्नुहुन्छ, उहाँ सङ्गीतकार ज्यूको नाम चाहिँ मनोज सङसङ राई हुनुहुन्छ, मनोज हजुर उहाँलाई दिएपछि उहाँले भन्नुभयो ल ठिक छ, अब सङ्गीतबद्ध भइसकेपछि मैले गायक गायिकाहरू छाने चुने, मैले राजेश पाल राईज्यू र शशि किरातीज्यूलाई मैले आह्वान गरेँ ल यो गीत चाहिँ बनाइदिनु पऱ्यो, उहाँहरूले पनि सहर्ष स्वीकार गरेर यो गीत निकालिदिनु भयो। अनि पछि यो गीत जब मैले रिलिज गरेँ मलाई त्यस्तो लागेको थिएन कि यो गीत भनेको त मैले सिर्फ लेखेको छु मात्रै, तर उहाँसम्म यो गीत पुग्छ भन्ने त मैले सोचेको पनि थिइनँ, तर कसैले त पक्कै सुनिदिनुहुन्छ होला र यो कुरा चाहिँ मैले कहाँबाट जब अस्ति उहाँ काठमाडौँ आउनुभयो त्यो स्टुडियोमा आएर चाहिँ सुनिदिनु भयो, उहाँले एक वचन बोलिदिनु भयो नि मैले अचम्म लागेर यस्तो भयो कि अहो ल यस्तो फेरि पनि मैले केही त गर्नै पर्छ, उहाँको यति राम्रो कार्य नीतिहरू यति राम्रो कार्यहरू भइरहेको छ, म चाहिँ चाहन्छु कि मेयर सबै नगरले उहाँ जस्तै मेयर पाउनु, होइन भनेदेखि हेर्नुहोस् पश्चिमबाट किन आउँछ धरानमा आज मानिसहरू, विराटनगरबाट किन आउँछ उहाँलाई भेट्नको लागि, उहाँको काम हेर्नको लागि र श्रमदान गर्नको लागि, झापाबाट किन आउँछ, हो हामीले खोजेको नि उहाँ हो, उहाँको यो सृजनशील यो कामहरू देख्दाखेरि नि एकदमै केही हामी पनि गरौँ है, म सायद म आउन सक्दिनँ थिएँ होला यो ठाउँमा तर एकदमै उ गरिरहेको थिएँ, तर आज हाम्रो म थोरै यो उसमा कुराहरू गर्न चाहन्छु, आज मैले एक दुईजना मेरो साथीहरू मात्रै आउनु भएको छ उहाँहरू, आज हामी चाहिँ किरात राई यखबाट आउने हाम्रो सल्लाह थियो तर केही आज त्यहीँ मिटिङ भएको कारणले गर्दा र पानीको यो बर्सातको कारणले गर्दाखेरि आज हामी रोकियौँ उहाँ, अनि हामी चाहिँ लो जाउँ न त जे जस्तै भए पनि पानी रुच्दै भए पनि हामी लगभग चार घन्टा हामी दुहबिला धरानवासीको मात्र होइन, मैले यो गीत मार्फत तपाईँलाई सम्पूर्ण भन्ने शब्दहरू सबै प्रयोग गरिसकेको छु, यहाँभन्दा म अरू बोल्न सक्दिनँ, मेरो त्यो एउटा गीत एकपटक मेरो साहबलाई अनुरोध गर्न चाहन्छु, तपाईँको समय मिल्छ भने एकचोटि सुनिदिनुहोस् राम्रोसँगले त्यो शब्दहरूले के भन्न खोजेको छ बुझिदिनुहोस्। मैले ती गीतका भने त्यो कण्ठ हुनलाई चाहिँ गाउनु पनि पर्दो रहेछ गीत चाहिँ होइन, अनि फेरि आफ्नै गीत आफै गाइहिँड्नु पनि कस्तो कस्तो लाग्दो रहेछ होइन, त्यसै पनि मलाई त्यत्रो दुनियाँले गाली गरिरहेको अवस्था पनि हो, आफ्नै गीत आफै गायो त्यसले पनि भन्दो हो होइन है, अनि त्यसले गर्दाखेरि अरूले नै गाइदियो हुन्थ्यो भन्ने, तर सुपर डुपर हिट गीतहरू हुन्थे, अब फेरि विरोधीले गीत गाउला होइन, तर गाए पनि गाओस् एउटा कुरा भन्नै पर्यो, अहिले जुन कुरा उहाँले डेडिकेट गर्नुभयो खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने होइन, त्यो मेरो नाम हो जस्तो मलाई लाग्दैन, त्यो चाहिँ मेरो काम हो जस्तो लाग्छ होइन, हर्क साम्पाङ भनेको मेरो नाम जस्तो मलाई लाग्दैन है होइन, त्यो चाहिँ मैले गरेको काम जस्तो लाग्छ र त्यो काम चाहिँ हो त्यो भनेर चाहिँ उहाँले मलाई चाहिँ समर्पण गर्नुभयो डेडिकेट गर्नुभएको हो जस्तो लाग्छ हाम्रो आलोक सरले होइन, एकदम त्यसले गर्दाखेरि म अत्यन्त धेरै आभारी छु तपाईँले जुन किसिमले त्यो गीतमा जुन लेख्नु भएको छ धेरै कुराहरू लेख्नु भएको छ होइन, 3 करोड नेपालीको के अरे सलाम भन्ने कुराहरू, शिर भन्ने कुराहरू, धरान मात्रै होइन देशै बनाउनुपर्छ भन्ने कुराहरू होइन, त्यो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो शब्दहरूले भावुक पनि बनाउँछ, अर्को कुरा अझै मैले के गर्नुपर्छ भन्ने मलाई ऊर्जा पनि लाग्छ क्या होइन, त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ फेरि म के पनि हो भने म जीवनको अन्धकार पक्षलाई हेर्दिनँ, अँध्यारो पक्षलाई हेर्दिनँ है, उज्यालो पक्षलाई जहिले पनि हेर्छु, मेरा पनि अन्धकार पक्षहरू होलान् होइन, सबै मान्छेको हुन्छ कमी कमजोरीहरू, त्यसको उसको कमी कमजोरीको पाटोलाई म हेर्दिनँ,
जसरी 24 घण्टाको दिनमा रात पनि हुन्छ नि त तर त्यो रात अन्धकार हैन निष्पट अँध्यारो आतेश लाग्दो अन्धकार रात समझिदिन म है भोलि प्रभात हुन्छ उज्यालो हुन्छ है रमाइलो दिन आउँछ घमाइलो दिन आउँछ भन्ने तरिकाले चाहिँ नि बाँचिरहेको मान्छे त्यसले गर्दाखेरि मलाई कसले के भन्छ विरोधीले के भन्छ भने खास खास चाहिँ मलाई छुदैन छुन चाहिँ है त्यसमाथि पनि म आफै पनि तपाईँको चाहिँ नि त्यति धेरै भित्रबाट चाहिँ म एनर्जाइज्ड सेल्फ एनर्जाइज्ड भएर हिँडेको व्यक्ति त्यसमाथि हाम्रो आलोक सर जस्तो गीतकारहरूको त्यस्तो खालको चाहिँ नि एउटा चाहिँ नि प्रशंसा होइन त्यो खालको एउटा होइन तारिफ पूर्ण तपाईँको चाहिँ नि शब्दहरू पाउँदाखेरि त म त झन् साह्रो फेरि विरोधीले गीत गाउँछ होला जेसुकै भनोस् भुइँमा खुट्टै पो हुँदैन होइन हो नि त्यसमाथि म थोरै थप्न चाहे ल फेरि हाम्रो हर्को सम्पङ थ्री पनि अघि पनि हजुरहरूलाई भन्छ कि लगभग यही हप्ताभित्रमा रिलिज हुँदैछ थ्री हजुर किनकि उहाँप्रति थोरै म उहाँले लेख्नुभएको स्टेटसहरूमा धेरैजनाले आलोचना गरेको देख्छु कि कसैले भन्छ किन यति धेरै स्टेटसहरू पोस्ट गर्नुहुन्छ कसैले भन्नुहुन्छ हप्तामा एकपटक एउटा स्टेटस पोस्ट गर्नुहोस् होइन अनि कसैले चाहिँ अब किस्सा हाँसी दिने उ गर्ने हुन्छ मैले त्यसैलाई समेटिरहेको छु फेरि यो ए अर्को कोसिस गर्नेछु मैले अनि त्यस त्यो अब सास फेर्ने फेरि दुलो चाहिँ बजाइदिनु नाकको मात्रै है खास भन्ने हो भनेदेखि मैले हाम्रो मेयर साहबलाई एउटा जातीयताले मैले हेरेर चाहिँ त्यो गीत बनाएको होइन उहाँको काम कार्य सृजनशील होइन त्यो देखेर मात्र मैले गरिरहेको छु र हामी जनताहरूले खोजेको मेयर पनि उहाँ जस्तै हो मैले अघि पनि भने हरेक नगरले उहाँ जस्तै मेयर पाउनुपर्छ उहाँ जस्तै उसले जो जो मेयरज्यूहरू हुनुहुन्छ उहाँको पाठ सिक्नुपर्छ उहाँलाई हेरेर के हो उहाँबाट सिक्नुपर्छ मैले यो शब्द मैले हर्कसाम्पाङ दुईमा मैले समावेश पनि गरेको छु ठुला ठुला नेताहरू आउनु सर्दो खोला हुने बिरुवाको चिल्लो पात हेर्नु होला कुनै देशभक्त होइन त्यसैमा मैले समेटेको छु यो शब्दहरू तपाईँहरू पनि यदि समय मिल्छ भने एकचोटि सुनिदिनुहोस् त्यो शब्दहरू हर्क साम्पाङ जिउबाट चाहिँ के सिक्नुपर्ने रहेछ भने त्यो मैले त्यो गीतमा मैले हजुर युट्युबमा एभाइलेबल छ हजुर त्यसमा चाहिँ सलाम हर्क साम्पाङ भन्ने छ त्यसको हजुर हजुर यदि हजुर त्यसमा चाहिँ अब मेरो फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ हाम्रो दिनेश मेरो आलोक चामलिङ राई नै छ हजुर आलोक चामलिङ राई छ सर जस्तो हर्क सरको हाम्रो मेयरज्यूको पनि गीतहरू छ जस्तो ठुल्ठुलो गफ नगरू साना साना काम गरौँ कर्म गरू त्यस्तो शब्दहरूमा चाहिँ कस्तो लाग्यो तपाईँलाई उहाँको रचनाहरू एकदमै मार्मिक छ उहाँको शब्दले सबैलाई मन छोएको छ र मलाई एकजनाले भन्नुभएको थियो हाम्रो मेयर साहबको यो शब्दलाई चाहिँ तपाईँले चाहिँ सङ्गीत गरिदिनु पऱ्यो अनि मैले के भनेदेखि होइन यो उहाँको सिर्जना भनेको उहाँले जुन भोगिराख्नु भएको छ अहिले उहाँले आफैले गर्नुहुन्छ त्यो पछि आफैले रचिराख्नु भएको छ पछि आफैले सिर्जना गर्नुहुन्छ त्यो हामीले गर्ने होइन जब हामीले चाहिँ उहाँको जुन कार्यहरू देखेको छौँ त्यो हामीले चाहिँ सिर्जना गर्ने हो भनेर मैले यो पनि जवाब दिएको छु उहाँहरूलाई र उहाँले अब उहाँ त धेरै उहाँसँग त यति कलाहरू छ नि गिटार पनि बजाउनुहुन्छ गीत पनि गाउनुहुन्छ कहिले मादल बजाएर गीत गाउनुहुन्छ होइन हरेक उस क्षेत्रमा के उहाँ चाहिँ सबैसँग ठुलो सानो इत्यादि इक्वालिटी सबैलाई सम्मान गर्नुहुन्छ म चाहिँ यो सबैभन्दा उहाँको राम्रो पक्ष यो मान्छु र कसैलाई पनि उहाँले यो त ठुलो मान्छे त सानो मान्छे यो त गरिब त धनी उहाँले उहाँको मुखबाट कहिले निस्किँदैन यो सबैभन्दा राम्रो पक्ष उहाँको र उहाँको अब हेर्नुहोस् मलाई विश्वास नै थिएन कि आज म उहाँलाई भेट्छु भने होइन अघि हामीले कुरा गऱ्यौँ भने दाजु हामी उहाँ कुरा गरेको थियौँ आज उहाँ गइसक्नु भयो होला सायद भनेर अहिले हामीले ल हेर्नुहोस् त होइन अब हामीले भेट्यौँ यसमा चाहिँ म चाहिँ आभारी छु हजुर होइन जुन शब्द तपाईँले म जस्तो एउटा सानो मान्छेको बारेमा के अरे एउटा
प्रशंसा गरेर प्रेरणा दिनका लागि लेख्नु भो त्यसप्रति म आफूलाई त्यस्तो ठूलो मान्छे कहिले पनि सम्झिदिन तर एक खालको कस्तो चाहिँ रहिछु म भन्दाखेरि फेरि कसैले चुनौती दियो भने चाहिँ कसैलाई पनि टेर्दिन कि जस्तो जस्तो पनि लाग्छ हजुर त्यो तपाईमा क्षमता है तर मलाई नचलाइन्जेलसम्म चाहिँ म फेरि सारै साधारण मान्छे हो है मलाई चलाइ चाहिँ दियो भने फेरि चुनौती चाहिँ दियो भने म त्यो त के हो र त्यो भन्दा पनि अझै भन्नु न जस्तो पनि लाग्छ अनि त्यो अर्थमा हेर्दाखेरि खोइ म आफ्नो उस्तो त्यस्तो लाग्दैन तैपनि म नर्मल्ली आफूलाई सानो मान्छे सम्झिन्छु है नर्मल्ली है म सानो मान्छे नै हुँ र म सानो मान्छेलाई तपाईँले जुन किसिमको एक खालको शब्दमा होइन चित्रित गरिदिनु भयो तर मैले अघि त्यसलाई भनिसकेँ त्यो हर्क साम्पाङ भनेको म होइन काम हो होइन मैले गर्दाखेरि काम हो कामको तारिफ यहाँले गर्नुभएको हो होइन मैले भोलि नराम्रो काम गरेँ भने फेरि मेरो विरुद्धमा पनि गीत आउनुपर्छ है हर्क साम्पाङले भ्रष्टाचार गर्यो अथवा हर्क साम्पाङले विकृति फैलायो विसङ्गति गर्यो हर्क साम्पाङले चाहिँ नि नहुने काम गर्यो भने यो चाहिँ फेरि त्यसको विरुद्धमा लेख्नुपर्छ काममा पनि नपरोस् है र नपुगोस् लेख्न नपरोस् पर्दैन म त्यसको ग्यारेन्टी लिन्छु नैतिक ग्यारेन्टी लिन्छु म अत्यन्त यो देश मैले आफ्नो व्यक्तिगत जीवन त्यागेर यो क्षेत्रमा आएको मान्छे हो है मैले यति धेरै सङ्घर्ष गरेको छु तपाईँले भन्नुभयो नि न मेरो कोही साथी भएर भरोसिलो न सङ्गठन न संस्था न के एक्लै एक्लै पनि लडेँ होइन यो तपाईँको चाहिँ नै च्यालेन्ज दिएँ सिंहदरबारलाईसम्म च्यालेन्ज दिएँ होइन त्यसले गर्दाखेरि त्यस्तो गरी गरी आएँ र मैले राम्रो काम गर्नुपर्छ भनेरै नै आएको है मेरो व्यक्तिगत जीवन छैन मैले नथिङ टु गेन केही मैले सोचेको छुइनँ मेरो यस्तो उस्तो भनेर आफूलाई त्यागेर समर्पित भएर लागेको छु र लागि नै रहनेछु बाँचिन्जेलसम्म किनभने देश नबनिन्जेल व्यक्ति बन्दैन भन्ने मैले बुझेँ मैले कसरी बुझेँ भन्दाखेरि व्यक्ति चाहिँ एउटा बिरुवाको पात रहेछ र देश भनेको चाहिँ पुरै वृक्ष रहेछ क्या है त्यो जरा त्यसको त्यो होइन बिचको ट्रङ्क है हाँगाहरू यो सम्पूर्ण वृक्ष चाहिँ देश रहेछ अनि त्यो देशै छैन भने त्यो पातको केही अस्तित्व हुँदैन रहेछ अनि म आफै मात्रै बनेर हुन्छ भन्ने कुरा चाहिँ भ्रम रहेछ है एउटा उदाहरण के पनि हुँदो दिन चाहन्छु भने अब जस्तै हामीले एउटा आफ्नो घर बनायौँ है ल सुनकै घर बनायौँ तर देश राम्रो बनेन भने घरबाट बाहिर निस्किसकेपछि फेरि हिलोमा टेक्दै जानुपर्छ क्या है त्यसले गर्दाखेरि पुरै देशै नबनुन्जेलसम्म चाहिँ हाम्रो सुख हाम्रो शान्ति हाम्रो सुरक्षा हाम्रो अमन हाम्रो चयन यी सम्पूर्ण कुरा चाहिँ सम्भव हुँदैन रहेछ भन्ने मैले सत्य बुझेँ त्यसले गर्दा देश बनाउनुपर्छ भनेर निस्केको व्यक्ति हो हर्क साम्पाङ चाहिँ र त्यसले गर्दाखेरि मैले त्यस्तो नराम्रो कामहरू गर्दिनँ पनि गरेको छैन पनि र सधैँ सधैँ आफ्नो चाहिँ नै कर्ममा म लागि नै रहन्छु तपाईँहरूको चाहिँ नि जोस तपाईँहरूको जोसपूर्ण होइन तपाईँको प्रेरणादायी साथ समर्थनहरू रहिरहोस् र सम्पूर्ण विरोधीहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको विरोध पनि जारी राख्नुहोस् है किनभने राजनीति भनेको विरोधै विरोध हुन्छ होइन केमा चाहिँ विरोध हुँदैन भनौँ कमेडीमा मात्रै विरोध हुँदैन है राजनीतिमा विरोधै विरोध हुन्छ कमेडीमा विरोध हुँदैन आइएम नट डुइङ कमेडी है आइएम नट अ कमेडियन त्यसले गर्दाखेरि विरोध जारी राख्नुहोस् म मेरो काम जारी राख्छु अन्त्यमा हेरौँ जित कसको हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ताली बजाएर हाम्रो ओम सरलाई होइन धन्यवाद दिउँ हाम्रो हर्क सरलाई मात्रै देखेँ र उहाँबाट चाहिँ अरू मेयरहरूले पनि के अरे कसरी लिडरसिप हुनुपर्ने गर्नुपर्ने भन्ने कुरा चाहिँ एउटा ट्युसन जस्तै नै पढ्न के अरे आइदिए हुन्थ्यो र सबै मेयरहरू यसरी नै काम गर्दै के अरे जाउन् भन्ने म चाहिँ चाहन्छु र अन्त्यमा हाम्रो हर्क सर हुनुहुन्छ उहाँको कार्यकालको 5 वर्ष होइन 10 वर्ष 15 वर्ष उहाँको आजीवन कार्यकालको लागि चाहिँ शुभकामना यसरी नै राम्रो काम गर्दै जानुहोस् धेरै धेरै धन्यवाद